बाजे यो बाटो माथि जान्छ होला नि है ऊ माथि यहाँ माथिसम्म जान्छ राम्रो छ सही हो गयो है त बाजे ल सबै उखु नै हो कि ओहो यहाँ त दामी छ त यार झर्ना देख्न सक्नुहुन्छ यो है त झर्ना ओहो यार यहाँ त सिनै उतापट्टि हिमाल देखिन्छ है त हेर्नु टक्क पारामा दामी हिमाल देखिन्छ अनि यता टोड्केहरू छ तर ठाउँ चाहिँ यस्तो दामी रहेछ यार कस्तो के बवाल यार यस्तो ठाउँमा चाहिँ आउनुपर्छ एकचोटि होइन हेलो एन्ड नमस्ते गाइज होप यु अल आर फाइन वेलकम टु द न्यू एपिसोड म चाहिँ तपाईँहरूलाई एउटा नयाँ बाटो लग्न चाहन्छु होइन म चाहिँ जाने भनेको चाहिँ त्यता हो गाइज होइन यहाँबाट यस्तो जाम भनेको घामै लागिरहन्छ क्या फेरि घाम नलागेपछि पनि जानुपर्ने हुन्छ हामीलाई चाहिँ किनभने अहिले घाम लाग्यो भने फेरि फर्किनु पर्ने हुन्छ त्यही नै हो अब सर र जाम कस्तो रहेछ बाटो हेरौँ होइन जस रमाइलो त गर्नु पऱ्यो नि त गएर एडभेन्चर गर्नु पऱ्यो त्यही नै भन्न चाहन्छु अब जानुपर्छ भेट्नुपर्छ उतै यो गाउँको नाम चाहिँ सुर्के मेला होइन गाइस अनि हामी चाहिँ यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ अलिक पर गएर ओहो कस्तो छ बाटो चाहिँ हेरौँ यो जाला नि त होइन जान त जान्छ अप्ठ्यारै छ क्या बाटो त तर वाइल्डै अप्ठ्यारो छ एडभेन्चर छ त हामी होइन सर र पारामा क्या उकालो छ नि है ओहो यार सायद वाइल्ड उकालो छ क्या यार तर हाम्रो त थड्का छड सेकेन्ड तानिदिन्छ त नि सिलो हामीलाई बालै भएन नि होइन ए भिड देख्न सक्नुहुन्छ आमामा गाई यार छेट कस्तो छ र यस्तो बढेको छ यार सो आजको राइड चाहिँ एकदमै बवाल हुन्छ होइन अनि बाटो पनि यस्तै वाइल्ड छ अनि त्यसपछि चाहिँ नयाँ एक्सपिरियन्स नयाँ ठाउँको लागि चाहिँ सो आजको राइड एकदम दामी हुन्छ गाइज होइन अनि माथि सक्नुहुन्छ अहिले तपाईँहरूले यस्तो बवाल छ क्या है तलबाट गरेको हल्का क्यामेरा एङ्गल चाहिँ लो परेछ त्यही भएर माथि देख्नु चाहिँ यस्तो पुरा डरै लाग्ने भिड छ क्या है त्यही नै हो अब झन् माथि झन् के देख्न सकिन्छ होइन दामी देख्न सकिन्छ होइन त सो त्यही नै हो तपाईँ गाइस एकचोटि भिडियोमा हेर्नुपर्छ टक्क भिडियो हेर्नु होला है त सो तलबाट चाहिँ कस्तो एङ्गलै नमिलेको झन् सुरुवातमा बिहान एङ्गल मिल्दैन यार अरू त के होइन कहिले काम नगर्ने माइकले होइन कहिले चाहिँ एङ्गल नमिल्ने त्यही हो कि समस्या होइन टक्क खिच्दै गयो झन् खतरा सिनहरू हामीलाई चाहिँ के हुन्छ के समस्या देखिन्छ क्या सो त्यही नै हो हामी चाहिँ टक्क जानुपर्ने हुन्छ देख्न सक्नुहुन्छ यस्तो बवाल छ होइन वाह दामी होइन त के कसो हो र गाइज यार यस्तो एडभेन्चरहरूको हेर्नको लागि चाहिँ भिडियोलाई लाइक गर्नु होला च्यानललाई सब्सक्राइब गर्नु होला है बाटो त हो यो कति अप्ठ्यारो छ र हो यार हट रे बाटो त बनाएको यार मान्छेले बनाएको बाटो त यत्तिको बाटो त यस्तो तल छ त यार हट बवाल होइन त होइन यस्तो परमा कसम हामीलाई उहाँ घरबाट हेर्दाखेरि त कसरी बनाउने हो भने चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ है यस्तो ढलान गरेर कति साँग्रो छ क्या यहाँ हेर्दा मात्र यहाँ भिडियोमा बवाल देखिरहेको छ ओ मै अड्किन्छु अनि केले अड्कायो मलाई ढुङ्गोले पो अड्का रहेछ त दाइहरूलाई ढुङ्गाले अड्काउने क्या यार हुन्छ नि यार हल्का एउटा लाज भन्ने यार ढुङ्गाले मलाई अड्काउने वाट इज दिस ननसेन्स होइन त म एकचोटि पनि पहिला आएको थिएँ तर त्यति बेला चाहिँ म साथीहरूसँग चाहिँ खुट्टाले हिँडेर आयो होइन त्यति बेला यस्तो बाटो चाहिँ थियो तर गाडीहरू हिँड्ने थिएन खासै बन्द थियो बाटो टाइपको भनौँ न होइन अनि अहिले चाहिँ अब टक्क राइडै आइएको छ सोलो राइड चट्ट पारामा जानुपर्ने हुन्छ हामी चाहिँ ए बाटो त हो यार लास्टै उकालो क्या आम्मामा यार छ यस्तो लड्काएको मलाई यस्ता छ्या
कस्तो कस्तो बाटोले अड्काउनु त्यस्तो ढुङ्गाले अड्काएर बस्यो यार मलाई हँसर आउने यार तर मजा आइरहेको छ यार जियोस् तर अब हेरौँ कहाँसम्म छ होइन खोल्छ सक्यो भङ्गै तल डर लाग्छ यार माथि हेर्न नि माथि हो जाने त्यसपछि यताको भ्यू हेरौँ कस्तो हुन्छ होइन कस्तो देखिन्छ अनि म यताबाट आएको अहिले चाहिँ यताबाट आएको भन्दा नि यो पार्ट हिजोको तर चाहिँ भयो नि हिजोको भयो नि अस्तिको भयो नि आउँछु यो एउटा हो होइन हो कि होइन भन्नु त अनि उता जाऊँ सही हो अभी नै त कभी नै यो त बाटो चाहिँ अलिअलि त ऊ बनाएर रहेछ सजिलै बनाएर रहेछ त्यस होइन अलिअलि त सजिलै रहेछ ढलान सलान गरेको तर त्योभन्दा पनि चिप्लो सिप्लो छ क्या यहाँ चाहिँ अलि त्यही नै हो गाह्रो चाहिँ होइन अनि यो वनमा उयो यो तट्टीको उमा चाहिँ यस्तो बवाल उस के भन्छ अरे कस्तो नामै आएन कि मलाई घुम्तीहरूमा त त्यो ढलानै रहेछ त्यो झर्ना छ क्या दामी झर्ना छ क्या यहाँ एकचोटि हामी आयो होइन त्यही त मैले अघि नै भनिसकेँ साथीहरूसँग आउँदाखेरि चाहिँ झर्नामा हामी चाहिँ पुरा पौडी खेलेर गयो होइन यस्तो बवाल झर्ना छ क्या त्यहाँ चाहिँ दामी झर्ना छ त्यो पनि म पछि देखाउँछु अहिले त अब एक्लै त्यहाँ वनमा डर लाग्छ जान होइन डर लाग्छ अनि अलिक फेरि बाघ भालु भइदियो नि त झ्याउ हुन्छ नि त ल्याङ ल्याङ भयो भने क्या नि होइन त गाइज त्यही भएर अहिले चाहिँ जानु हुँदैन अलि पछि चाहिँ गएर देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई अहिले चाहिँ हामी बाटो बाटो गएर चाहिँ देखाउँ होइन के हुन्छ लेट्स सी ग्रुपमा अब चाहिँ गाउँहरूमा पनि बसेर एडभेन्चर हान्नु हुन्थ्यो अहिले चाहिँ हामी रोडमा मात्रै मोटो भ्लग हानेर गइन्छ होइन टक्क बाह्रमा अनि बेलडुङ्गा जाने पनि यही बाटो पनि जानु मिल्छ क्या बेलडुङ्गा ठाउँमा होइन बेलडुङ्गा पनि जान्छु म एक दिन जाने मेरो प्लानिङ चलिरहेछ जाने भनिरहेको हल्का यसो टाइम नमिलेर हो क्या प्लानिङ गरेको हो टाइम चाहिँ मिलेन क्या यसो हामी चाहिँ हल्का अलि पछि जाने विचार गरिरहेको छौँ होइन ग्रुपमा ग्रुप राइडै जानु पऱ्यो नि त गएपछि त त्यही नै हो त्यही भएर चाहिँ अहिले चाहिँ यसो नगएको होइन भनौँ गाइस त्यही नै हो समस्या अनि रमाइलो गर्नुपर्छ त्यस गयो भने चाहिँ उता पनि अहिले चाहिँ यता रमाइलो गरौँ फोकस अन दिस राइड होइन किनभने यताको राइडमा गइरहेछ उताको कुरा गरेर त भएन नि त त्यही नै हो सो हेर्नु होला भिडियोलाई लाइक गर्नु होला च्यानललाई सब्सक्राइब गर्नु होला होइन त गाइज सुन्तलाहरू छ क्या जस्तो बबाल यार दामी सुन्तलाहरू हुन्छ नि त्यो ठाउँमा बाजे यो बाटो माथि जान्छ होला नि है ऊ माथि यहाँ माथिसम्म जान्छ राम्रो छ सुन्तला बेचिसक्नु हो ए रहेछ त अब बेच्ने हो सही हो गयो है त बाजे ल कस्तो डिल छ यार आमामा ओहो डर लाग्ने बाटो त हो यार डह्रो बाटो त रहेछ तर अलि अप्ठ्यारो रहेछ क्या लास्टै अप्ठ्यारो छ त बाटो त हो यार ढिलामुनि गयो लास्ट बाटो रहेछ है मलाई डर लाग्यो यार धुलो भयो भने किनभने धुलो भयो भने गाह्रो हुन्छ क्या चलाउन यो टायरमा ग्रिप हुँदैन नि त त्यो रोड अन रोडको टायर हुन्छ ग्रिपवाला हुँदैन त्यही भएर अलिक गाह्रो टाइपको हुन्छ कि
त्यो धुलोमा र हिलोमा चाहिँ अलिक गाह्रै हो, नत्र त अरूमा त हामी मस्त गइन्छ होइन। त्यतिलाई चाहिँ हल्का ध्यान दिनुपर्ने हुन्छ। तर मजा आइरहेछ त्यो स्याहार नयाँ बाटो एक्सपिरियन्स गर्दा होइन। म बिस्तारै बिस्तारै जान्छु, त्यस्तो वाइल्ड रफ पनि कुदाउँदिनँ होइन, किनभने बाटो हल्का अप्ठ्यारो पनि छ, चिप्लो पनि छ क्या। त्यही भएर सोध्दै सोध्दै जानुपर्छ। फेरि माथि बाटो होइन भने त के गर्ने होइन। जहाँसम्म छ अब कहाँसम्म पुगिन्छ, अब त्यही हो, अब जहाँसम्म पुगिन्छ त्यही ठाउँसम्म जानुपर्छ। हो अनि तपाईँले मेरो हरेक भिडियोमा हेरेर चाहिँ कस्तो साला एक्लै राइड जान्छ भन्नु होला होइन। अब के गर्नु त अब, अनि के गर्नु सकिन्छ क्या। अब साथीहरू राइड जान्न, नभए त आफै जानु पऱ्यो, उनीहरू भ्लग बनाउनु, उनीहरू भिडियोमा देखिनन्, अनि के गर्ने, म एक्लै जानु परेन। अनि म धेरै जस्तो एक्लै हिँड्दा हुन्छु नि त, त्यही भएर नि हो। म यता चाहिँ काम पनि हुन्छ क्या मेरो चाहिँ अरू, अनि एक्लै हिँड्नुपर्ने काम हुन्छ, त्यही भएर यताउता गर्दाखेरि चाहिँ एक्लै भ्लग बनाइरहन्छु। उनीहरूसँग हो बेलाखेरि रमाइलो छुट्टै हुन्छ नि त, अनि भ्लग बनाउनु ध्यान पनि हुँदैन, कहिलेकाहीँ त्यस्तो बनाउनु हुन्छ, नत्र त त्यस्तै हो। त्यही भएर हो। आउँछ हजुर कुकुरले नि भुकेर पछि आउने यार। फेरि यता कुकुरहरू खतरा हुन्छन् क्या, भोटे कुकुर टाइपको हुन्छ, डर लाउने क्या, पछि आयो भने त के गर्ने होइन। त्यही भएर सेफ भएर जानुपर्छ बिस्तारै होइन गाइज। घाम लागिसकेछ अहिले त यता नि। वाह राइड दिस इज कल्ड राइड। त्यहाँ हो क्या त्यो झर्ना भएको नि, यहाँ तल हौ, यहाँ वन बिचमा हो क्या, दामी छ यार, यस्तो बबल छ होइन। आमा मलाई त दामी लाग्छ यार त्यो झर्ना। त्यहाँ गएर नुहाएको त भने त्यहाँ यस्तो रमाइलो थियो। ल चढ ल। उखु होइन र बाजे हो त, उखु होइन बाजे हो, उखु खाने सही हो। बाजेले साङ्केतिक टाइपको हुनुहुन्न, त साङ्केतिक भाषाले भन्नुपर्ने। त्यही भएर म त छक परेको किन बोल्नु न भनेको यार, एकछिन त साइको खाने म यार, मलाई साइको हान्ने होला नि। त्यस्तो होइन गाइज, हो कि होइन गाइज। अब यति बेला चाहिँ अब यस्तो बिहान अब यता गाउँतिर के हुन्छ भने चाहिँ बिहान भयो भने अब टक्क घाँस पर्सेलो सर्सेलो ल्याउन वनतिर जाने होइन। अनि त्यस्तो हुन्छ क्या भैँसी बाख्राहरूको लागि। अनि टक्क 10 बजे आउने, खानासाना खाने, अनि खेततिरको काम हुन्छ त्यतातिर जाने। यताको कामहरू नै त्यही हुन्छ क्या। ए त्यो झर्ना भनेको कहाँ हो त उति। सो गाइस झर्ना देख्न सक्नुहुन्छ, यो है त झर्ना, यही हो झर्ना। यहाँमा चाहिँ हामी पुरा टक्क बारेमा यस्तो घुमेको दामी छ क्या। मैले कुराहरूकै झर्ना यो, हामी यताबाट सर यता आउन सकिन्छ। योबाट उता पनि सुन्तला ल्याउनु जाने ठाउँ छ कि, यो बाटो हो कि यताबाट माथिबाट छ। अब माथिको भ्यूहरू हेर्नुपर्छ तपाईँहरूले। बाबा गाइज कस्तो भएसम्म त रमाइलो भयो होला नि त गाइज होइन, राइड दामी भयो होला। सो अब अझ माथि जानुपर्छ, अनि त्यसपछि हामी चाहिँ चिल गर्नुपर्छ है त।